Hello everyone, welcome back to Nepal online school. स्वागत छ हजुरहरूलाई ग्रेड 6 को म्याथमेटिक्स को क्लासमा। हामी चाहिँ यो भन्दा अगाडिको क्लासमा फ्र्याक्सन एन्ड डेसिमल पढिरहेको थियौं र मैले तपाईहरुलाई यो भन्दा अगाडिको क्लासमा फ्र्याक्सन एन्ड डेसिमलको फ्र्याक्सनको पोर्सन पढाइरहेको थिएँ। हामीले फ्र्याक्सनको पोर्सनमा यो भन्दा अगाडि चाहिँ के टपिकहरु हेरेको थियौं त फ्र्याक्सन पढ्यौं, इक्विभ्यालेन्ट फ्र्याक्सन पढ्यौं, लाइक एन्ड अनलाइक कम्पेरिजन अफ फ्र्याक्सन, प्रपर इम्प्रपर फ्र्याक्सनको बारेमा पढ्यौं, मिक्स्ड नम्बर्सको बारेमा पढ्यौं अनि एडिसन एन्ड सबट्र्याक्सन अफ फ्र्याक्सनसम्म सकाएको थियौं। अब हाम्रो बाँकी टपिक हेरौँ है त। ल मल्टिप्लिकेसन एन्ड डिभिजन अफ फ्र्याक्सन हेरौँ है त। मल्टिप्लिकेसन एन्ड डिभिजन अफ फ्र्याक्सन सुरु गरौँ है। ल हेर्नुस् है त। अब यहाँनिर सुरुमा के हेरौँ त, फर्स्ट टपिक यसभित्रको पनि फर्स्ट टपिक चाहिँ मल्टिप्लिकेसन अफ फ्र्याक्सन बाई अ होल नम्बर भनेको छ है। मल्टिप्लिकेसन अफ अ फ्र्याक्सन by a whole number भनेको चाहिँ यो कुनै एउटा फ्र्याक्सन भयो भने यसलाई चाहिँ हामीले कुनै एउटा होल नम्बरले मल्टिप्लाई गर्दा के हुन्छ, कसरी गर्ने भन्ने कुरा हो। र यो बुझ्नको लागि तपाईहरुलाई मैले एउटा डायग्राम देखाउँछु। यहाँबाट हामीले ठ्याक्कै बुझ्न सकिन्छ के हुन्छ भनेर है। ल यो भयो है। ल जस्तो हामीलाई यहाँ 3 छ अरे अनि यतापट्टि चाहिँ 1/4 छ अरे। यो भनेको के हो त, यसलाई हामीले पढ्दाखेरि के भन्छौं, 3 टाइम्स 1/4 भनेर पढ्छौं नि हैन। भन्नुको अर्थ 1/4 तीनवटा 1/4 भन्ने जस्तो भयो नि त हो। अब 1/4 हेरौँ है त। 1/4 भनेको कस्तो हुन्छ, यो 1/4 हो, यो 1/4 हो है। यो पनि 1/4 है, यता बनाउँदै गरेको पनि 1/4 नै हो है। अनि त्यसैगरी मैले यहाँनिर बनाएको पनि के हो त 1/4 नै हो। यहाँनिर मैले के गरिरहेको छु त, यहाँनिर मैले 4वटा बट्टा मध्ये एउटा बट्टालाई सेट गरेको छु। यो पनि 1/4 हो, यो पनि 1/4 हो र यो पनि 1/4 हो। र यहाँनिर मैले के गरेको छु त, 3टा 1/4 लाई अब टाइम्स गरेर एकै ठाउँमा प्रडक्ट निकाल्न खोज्दै छु भने यसको अर्थ चाहिँ के लाग्छ त भन्दा यो तीनटैलाई एकै ठाउँमा ल्याऊ भन्ने जस्तो लाग्छ हैन। त्यो भनेको चाहिँ के हुन्छ त, जस्तो 2 टाइम्स 1/4 भनेको यो हुँदो रहेछ। यसरी नै 3 टाइम्स 1/4 भनेको तीनटैलाई एकै ठाउँमा राख्ने हुँदो रहेछ। 3 टाइम्स 1/4 भनेको के हुँदो रहेछ, 1 2 3 3/4 हुँदो रहेछ। यो त भयो हामीले केमा हेर्दाखेरि, ग्राफमा हेर्दाखेरि, के अरे डायग्राममा हेर्दाखेरि। अब यही कुरालाई हामीले फिगरमा हेर्दाखेरि चाहिँ म्याथमेटिकल्ली चाहिँ कस्तो हुन्छ त भन्दाखेरि, जस्तो यहाँबाट 3 टाइम्स 1/4 छ भने 3 ले यो माथिको न्युमरेटरलाई मल्टिप्लाई गर्ने र डिनोमिनेटर जस्ताको तस्तै गर्ने। जस्तो यसको लागि चाहिँ तपाईलाई कस्तो हुन्छ फर्मेट, होल नम्बर यो भयो भने हाम्रो एन्सर भनेको चाहिँ के हुन्छ त, यसरी क्वेशन सोध्यो भने होल नम्बर टाइम्स न्युमरेटर बाई डिनोमिनेटर हुन्छ है। यसरी चाहिँ तपाईहरुले कुनै पनि एउटा फ्र्याक्सनलाई होल नम्बरले मल्टिप्लाई गर्न सक्नुहुन्छ। अब अर्को क्वेशन हेरौँ है त। अर्को क्वेशन के छ, मल्टिप्लिकेसन अफ फ्र्याक्सन बाई अनदर नम्बर।
एनदर फ्र्याक्सन रहेछ है। कुनै पनि एउटा फ्र्याक्सनलाई अर्को फ्र्याक्सनले मल्टिप्लाई गर्दाखेरि के हुन्छ भन्ने कुरा भयो। यसको लागि पनि एकदम सजिलो छ। जस्तो हामीसँग फ्र्याक्सन छ a/b र c/d भन्ने। अब यो एउटा फ्र्याक्सन छ भने यो दुईटालाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ, कस्तो रिजल्ट आउँछ भन्ने कुरा चाहिँ हामीले यहाँनिर पढ्ने। रिजल्ट चाहिँ कस्तो आउँछ त भन्दाखेरि यो भनेको सधैँ यहाँनिर मल्टिप्लाई गर्दाखेरि तपाईँले के गर्नुहुन्छ त, न्युमेरेटर र न्युमेरेटर मल्टिप्लाई गर्ने, डिनोमिनेटर र डिनोमिनेटर मल्टिप्लाई गर्ने भनेको के भयो त, AC/BD भनेको चाहिँ हाम्रो रिक्वायर्ड एन्सर भयो। र यसरी हामीले के गर्छौँ त, यस्तो खालको दुईटा फ्र्याक्सनलाई मल्टिप्लाई गर्ने कुराहरू चाहिँ सल्भ गर्छौँ है। त्यस पछाडि अर्को छ रेसिप्रोकल अफ अ नम्बर, जुन चाहिँ हामीलाई डिभिजनमा एकदमै चाहिने कन्सेप्ट हो। रेसिप्रोकल अफ अ नम्बर भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि 5 को रेसिप्रोकल भनेको 1/5 हुन्छ र 6/7 को रेसिप्रोकल भनेको 7/6 हुन्छ अनि 7/8 को रेसिप्रोकल चाहिँ 8/7 हुन्छ भने 1/5 को रेसिप्रोकल चाहिँ 5 मात्र हुन्छ। यो 5वटा छुट्टा खालको कुराहरू मैले यहाँनिर लेखेको छु है, चारवटा। यो चाहिँ के हो भन्दाखेरि खासमा कुनै पनि नम्बरको रेसिप्रोकल भनेको छ भने त्यो भनेको त्यसको पावर -1 भन्ने अर्थ लाग्छ, जुन चाहिँ तपाईँहरूले अहिले बुझ्नु हुँदैन। त्यही भएर तपाईँहरूले चाहिँ के बुझ्नुहोस् भन्दाखेरि यस्तो नम्बर मात्रै दिएको छ भने त्यसलाई 1 ले डिभाइड गर्ने है। यो भनेको के हो, एउटा नम्बर मात्र दिएको छ, होल नम्बर मात्र दियो भने त्यसलाई 1 ले डिभाइड गर्नु भनेको नै त्यसको रेसिप्रोकल हो। अनि 1 लाई त्यो नम्बरले डिभाइड गर्नु है, 1 लाई त्यो नम्बरले डिभाइड गर्नु है। अनि कुनै फ्र्याक्सन दिएको छ भने त्यसको रेसिप्रोकल भनेको डिनोमिनेटरलाई न्युमिनेटरमा लग्ने, न्युमिनेटरलाई डिनोमिनेटरमा लग्नु भनेको नै त्यसको के हो त, रेसिप्रोकल हो। जस्तो यहाँ पनि हैन, यो भयो रेसिप्रोकल। र कुनै पनि नम्बर जहाँ चाहिँ कुनै पनि यस्तो फ्र्याक्सन जसमा चाहिँ न्युमिनेटर 1 छ र डिनोमिनेटरमा कुनै नम्बर छ, होल नम्बर छ भने त्यसको रेसिप्रोकल भनेको त्यो डिनोमिनेटरको नम्बर मात्र हुन्छ है। यसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ रेसिप्रोकलको कुराहरू। ल यो भयो रेसिप्रोकल। अब रेसिप्रोकल भइसके पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट टपिक के छ, डिभिजन अफ अ होल नम्बर बाई अ फ्र्याक्सन। कुनै पनि एउटा फ्र्याक्सनलाई हामीले एउटा होल नम्बरले डिभाइड गर्दाखेरि के हुन्छ भन्ने कुरा हेरौँ है। ल एकदम सजिलो छ, तपाईँहरूलाई म सजिलो ट्रिक दिन्छु यसको लागि। यसमा चाहिँ के भनेको छ भन्दाखेरि डिभिजन अफ अ होल नम्बर बाई अ फ्र्याक्सन। कुनै एउटा नम्बरलाई हामीले फ्र्याक्सनले डिभाइड गऱ्यौँ भने के हुन्छ भनेर सोधेको छ। अब यसको लागि चाहिँ हामीले के गरौँ भन्दाखेरि जस्तो ल मैले के गरेँ, 2 डिभाइड बाई 1/4 गरेँ, जसमा मसँग के छ, दुईटा भागहरू छ। यो भनेको के को पार्ट हो, होल नम्बर हो। होल नम्बरलाई केले डिभाइड गरिरहेको छ, फ्र्याक्सनले। अब यस्तो बेलामा के गर्ने, के हो यो भनेको भन्ने बुझौँ है। 2 भनेको दुईटा हो, अनि यो दुईटा भयो। अब यसलाई चाहिँ केले डिभाइड गर्न भनेको छ, 1/4 ले डिभाइड गर्न भनेको छ। भने पछाडि हामीले के गर्नु पर्यो, 1/4 ले डिभाइड गर्नु पर्यो। पहिला सुरुमा त यही भित्र हामीले के क्रिएट गर्नु पर्यो, 1/4 क्रिएट गर्नु पर्यो। ल हेर्नुहोस् है, अब हेर्नुहोस् त, यो भनेको 1/4 हो, यो 1/4, यो 1/4, यो 1/4 हो, यो 1/4, यो 1/4 हो, यो पनि 1/4, यो पनि 1/4। यो सानो टुक्राहरू 1/4 पर्छन् सबैको, भने त्यो सबै टोटलमा चाहिँ के हो, 2 हो। अब 2 डिभाइड बाई 1/4 भन्नुको अर्थ चाहिँ खासमा के हो भन्दाखेरि कतिवटा 1/4 मिलेर 2 बन्छ भन्ने कुरा हो। कति टाइम्स 1/4 इक्वल टु 2 भन्ने कुरा हो। अब यसको लागि तपाईँले काउन्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, एउटा 1/4 यो भयो, यति भाग, दुईटा 1/4,
3वटा 1/4, 4वटा 1/4, 5वटा 1/4, 6वटा 1/4, 7वटा 1/4, 8वटा 1/4 मिल्यो भने चाहिँ के भन्दो रहेछ त 2 भन्दो रहेछ। त्यही भएर हाम्रो एन्सर 8 हुन्छ है। यो चाहिँ खासमा कसरी आएको हुन्छ यो कन्सेप्ट भन्ने कुरा चाहिँ हेर्नुहोस् है। यो चाहिँ कसरी आएको हुन्छ भन्दाखेरि जस्तो 2 डिभाइड बाई 1/4 गऱ्यौँ भने हामीले खासमा के गर्नुपर्ने हुन्छ त यसलाई तपाईँहरूले मैले यहाँदा पछाडि पढाउने टपिक पनि यहीँनिर ल्याएर जोडेँ। डिभिजन अफ फ्र्याक्सन बाई अ फ्र्याक्सन भन्ने एउटा टपिक छ, त्यहाँको कुरा म सँगसँगै मिलाएर जोडाउँछु है, जोडाएर बुझाउँछु। त्यो पनि लेखिदिइहालौँ। अब यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो एउटा कुनै फ्र्याक्सन छ a/b छ भने तपाईहरुले सधैँ के गर्नुपर्ने हुन्छ त पहिलो फ्र्याक्सनले दोस्रो फ्र्याक्सनको रेसिप्रोकललाई मल्टिप्लाई गर्ने। अब हेर्नुस् त दोस्रो फ्र्याक्सनको रेसिप्रोकल भनेको के हुन्छ? दोस्रो फ्र्याक्सनको रेसिप्रोकल भनेको d/c हुन्छ भने चाहिँ हाम्रो आन्सर यस्तो हुन्छ है। ठ्याक्कै त्यही कुरा मैले यहाँनिर अपनाएँ भने 2 भनेको त 2/1 पनि हो नि त। यसलाई यहाँनिर अपनाउँदाखेरि 2 यो डिभाइड भनेको चाहिँ मल्टिप्लाई अनि 4/1 जस्तो भयो नि त, भनेको त 8 आयो नि त हैन। कहिले पनि यो रेसिप्रोकल गर्नुभन्दा अगाडि हेर्नुस् त यो साइनले चाहिँ केमा चेन्ज ल्याएको छ त यहाँको साइन र यो रेसिप्रोकलको कुरामा। डिभाइड भयो भने साइन चाहिँ मल्टिप्लाई बनाउने अनि रेसिप्रोकल गर्ने अनि त्यसपछि त्यसलाई तपाईहरुले सल्भ गर्दै जाँदाखेरि आफूले खोजेको आन्सर आइहाल्छ है। यसरी हामीले सल्भ गर्ने गरेको छौं। ल यो भयो, यो भइसकेपछि अब हामी लगभग रेडी भइसक्यौं यहाँको एक्सरसाइज गर्न। सुरु गर्ने हो त? ल सुरु गरौँ है त यसको एक्सरसाइजहरु।